बिजनेस सानो होस् या ठुलो हामीलाई चाहिन्छ सेल्स र सेल्सको लागि चाहिन्छ मार्केटिङ। मार्केटिङ हामी दुई तरिकाबाट गर्न सक्छौँ, एउटा ट्रेडिसनल, अर्को डिजिटल। डिजिटल र ट्रेडिसनल तपाईँले बुझ्नु भयो भने मात्र थाहा हुन्छ कि तपाईँको बिजनेसलाई कुन मार्केटिङ सुइटेबल छ भनेर। आज म 10वटा पोइन्टमा डिजिटल मार्केटिङ र ट्रेडिसनल मार्केटिङको डिफरेन्सेसहरूको बारेमा डिस्कस गर्नेछु, जसको हेल्पबाट तपाईँले थाहा हुनेछ कि तपाईँको बिजनेसको लागि कुन मार्केटिङ स्ट्रेटेजी तपाईँलाई सुइटेबल हुन्छ भनेर। नम्बर 1 मा आउँछ कम्युनिकेसन स्टाइल। हामीले ट्रेडिसनल मार्केटिङ होस् या डिजिटल मार्केटिङ, यसमा हाम्रो कम्युनिकेसन गर्ने तरिका चाहिँ डिफ्रेन्ट नै पाउनु हुनेछ। तपाईँले ट्रेडिसनल मार्केटिङ एउटा वान वे कम्युनिकेसन स्टाइल भित्र पर्छ, जसमा तपाईँले आफ्नो प्रोडक्ट अथवा सर्भिसको बारेमा तपाईँले एउटा इन्फर्मेसन मात्र दिन सक्नुहुन्छ र त्यसबाट हामी कुनै पनि रिभ्यू अथवा कमेन्ट भने पाउन सक्दैनौँ। तपाईँले यसको लागि टिभी, रेडियो अथवा न्युजपेपर विभिन्न ठाउँहरूमा तपाईँले पोस्टहरू गर्नुहुन्छ अथवा तपाईँले एडभर्टाइजमेन्टहरू गर्नुहुन्छ। त्यसबाट तपाईँले कुनै पनि फिडब्याक पाउनु भने सक्नुहुन्न। तर डिजिटल मार्केटिङमा तपाईँले कुनै पोस्ट अथवा तपाईँले एड रन गर्नुभयो भने तपाईँले त्यसको केही समयपछि नै त्यसको रिभ्यू अथवा फिडब्याक तपाईँले इजिली पाउन सक्नुहुन्छ। नम्बर 2 मा आउँछ कस्टिङ। तपाईँको डिजिटल मार्केटिङ अथवा ट्रेडिसनल मार्केटिङ, यसमा तपाईँको कस्टको कम्पेयर गर्नु पर्यो भने तपाईँको कस्ट तपाईँको ट्रेडिसनल मार्केटिङको लागि हाई हुन्छ, किनभने तपाईँले कुनै पनि एउटा पोस्ट अथवा एड रन गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँले एउटा डिजाइनरदेखि प्रेसदेखि तपाईँले त्यसलाई सेटअप चार्जसम्म तपाईँले एड गर्नुपर्ने हुन्छ। इनकेस तपाईँले कोही कम्पनीलाई दिनुभयो भने पनि तपाईँको टिभी एड अथवा रेडियो एडमा तपाईँले हाई भन्दा हाई पे गरेपछि मात्र तपाईँको एड रन गरिदिन्छ। तर डिजिटल मार्केटिङमा को केसमा यो तपाईँको कस्ट अलिकति कम हुन जान्छ, किनभने डिजिटल मार्केटिङ एउटै रुममा बसेर एउटै मान्छेले पनि तपाईँको रन गरिदिन सक्छ। यस्तो अवस्थामा तपाईँको डिजिटल मार्केटिङ कस्टिङ चाहिँ एकदमै लो हुन जान्छ। नम्बर 3 मा आउँछ टार्गेटिङ। तपाईँको ट्रेडिसनल मार्केटिङमा हामी विभिन्न ठाउँहरूमा कुनै पोस्ट अथवा हामी एड रन गर्छौँ भने तपाईँको धेरैभन्दा धेरै ठाउँमा तपाईँले त्यो प्रोडक्ट अथवा सर्भिसलाई सोकेस गर्न सक्नुहुन्छ। कुनै एउटा पम्पलेट टास्नुभयो भने त्यो पम्पलेटलाई हजारौं व्यक्तिहरूले हेर्छन् भने तपाईँको एउटा टिभी अथवा रेडियोमा एड दिनुभयो भने त्यो टिभी अथवा रेडियोमा पनि हजारौं व्यक्तिहरूले त्यो एडलाई चाहिँ हेर्न सक्छन् र त्यसपछि उनीहरूलाई मन पर्यो भने तपाईँको प्रोडक्ट अथवा सर्भिस किन्न सक्छन्। तर डिजिटल मार्केटिङ अलिकति डिफ्रेन्ट हुन्छ। डिजिटल मार्केटिङमा तपाईँले आफ्नो प्रोडक्ट अथवा सर्भिससँग रिलेटेड मानिसहरूलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। उनीहरूको के कस्तो रीतिरिवाज कल्चरहरू छन् ती अनुसार तपाईँले टार्गेट गरेर मार्केटिङ गर्न सक्नुहुन्छ, जुन तपाईँले एकदमै इफेक्टिभ हुने हुन्छ। तपाईँको प्रोडक्ट अनुसार कस्टमर भनेको एउटै खाले हुन्छन्, किनभने एउटा लेडिजको लागि एउटा कुनै ब्युटी सामान छ भने तपाईँको त्यो लेडिजहरूलाई मात्र टार्गेट गर्नु पर्ने हुन्छ भने तपाईँको अरू कुनै कोट अथवा तपाईँको सुको लागि तपाईँले टार्गेट गर्नुभयो भने तपाईँले एउटा जेन्ट्सलाई मात्र टार्गेट गर्नुपर्ने हुन्छ। यस्तो केसमा टार्गेट गर्नको लागि तपाईँलाई डिजिटल मार्केटिङले एकदमै राम्रो रिजल्ट प्रोभाइड गर्छ। नम्बर 4 मा आउँछ रिच। तपाईँले आफ्नो ट्रेडिसनल मार्केटिङमा कतिसम्म तपाईँले रिच पाउन सक्नुहुन्छ त, यसको पनि तपाईँले मेजरमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो ट्रेडिसनल मार्केटिङको थ्रुबाट तपाईँले कुनै लोकेसन अथवा कुनै डिस्ट्रिक्टमा तपाईँले आफ्नो रिच पाउन सक्नुहुन्छ। साथसाथै मोस्ट अफ द टाइम तपाईँले धेरैभन्दा धेरै रिच पाउने भनेको एउटा कन्ट्रीभित्र मात्र पाउनुहुन्छ, किनभने तपाईँले रेडियो, न्युजपेपर होस् अथवा टिभी कुनै पनि ठाउँबाट तपाईँले एड गर्नुहुन्छ भने त्यो भनेको तपाईँको कन्ट्रीभन्दा बाहिर जान सक्दैन। त्यसकारण तपाईँले ट्रेडिसनल मार्केटिङको थ्रुबाट तपाईँले आफ्नो कन्ट्रीभित्र भएको व्यक्तिहरूलाई मात्र मार्केटिङ गर्न सक्नुहुन्छ। डिजिटल मार्केटिङमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा तपाईँको इन्टरनेट एक्सेस जहाँसम्म छ त्यो ठाउँसम्म तपाईँले आफ्नो मार्केटिङ गर्न सक्नुहुन्छ। यो हिसाबले भन्नुपर्दा तपाईँको वर्ल्ड वाइडमै तपाईँले डिजिटल मार्केटिङको थ्रुबाट तपाईँले आफ्नो मार्केटिङ गर्न सक्ने
क्यापेसिटी तपाईले पाउन सक्नुहुन्छ। अर्को छ 5 नम्बरमा मेजरमेन्ट एन्ड एनालाइटिक। तपाईले ट्रेडिसनल मार्केटिङ जतिसुकै गर्नुहोस् त्यसबाट तपाईले कुनै पनि रिभ्यू अथवा त्यसबाट के कति रिचहरू पुगेको छ भनेर कुनै पनि एनालाइटिक तपाईले पाउन सक्नुहुन्न अथवा कुनै पनि डेटा तपाईले पाउन सक्नुहुन्न। साथसाथै उनीहरूलाई कुनै पनि ट्र्याक गर्ने सिस्टम तपाईले युज गर्न सक्नुहुन्न, किनभने तपाईले कुनै पनि तपाईले पोस्ट गर्नुहुन्छ अथवा एड गर्नुहुन्छ भने त्यो एड कतिजनाले हेर्यो अथवा त्यो एडसँग उनीहरूले कति मान्छेहरू हामीले सेल्स गर्यौं भनेर कुनै पनि ट्र्याक गर्ने सिस्टम हामीले पाउन सक्दैनौं। तर डिजिटल मार्केटिङमा भने तपाईले जति पनि एडहरू रन गर्नुहुन्छ त्यो एड गरे बापत तपाईले कति रिच पाउनुभयो, त्यसको इम्प्रेसन कति परेको छ र यो कुन कुन क्याटेगोरीले हेरेको छ भनेर तपाईले डिटेल एनालाइटिक तपाईले पाउन सक्नुहुन्छ, जसको हेल्पबाट तपाईले फ्युचरमा उनीहरूलाई रिटार्गेटिङ पनि गर्न सक्नुहुन्छ। तपाईले यो मेन पोइन्टले नै तपाईले थाहा हुन्छ कि डिजिटल मार्केटिङ कतिको पावरफुल छ भनेर। नम्बर 6 मा आउँछ कन्टेन्ट टाइप। तपाईले दुवै तरिकाबाट तपाईले मार्केटिङ गर्ने बेला कुनै न कुनै एड रन गर्नुहुन्छ, तर ट्रेडिसनल मार्केटिङमा तपाईले कुनै एड रन गर्नुहुन्छ भने त्यसलाई तपाईले कुनै पनि समयमा चेन्ज गर्न सक्नुहुन्न। तपाईले प्रिन्ट गरेको कुनै भाउचर कार्ड अथवा कुनै तपाईको एडलाई तपाईले त्यसलाई चेन्ज गर्नुभयो भने तपाईले फेरि अगाडिदेखि रिप्रोसेसिङ गर्नुपर्ने हुन्छ र त्यसलाई फेरि तपाईले रिकस्टिङ गर्नुपर्ने हुन्छ अथवा एक्स्ट्रा कस्ट एड गरेपछि मात्र तपाईले त्यसलाई इन्स्ट्यान्टली चेन्ज गर्न सक्नुहुन्छ। तर डिजिटल मार्केटिङको केसमा तपाईको एडले राम्रोसँग काम गरिरहेको छैन र त्यसमा केही न केही चेन्जेसहरू गर्नु पर्यो भने तपाईले इन्स्ट्यान्टली केही समयमै त्यसलाई त्यसमा चेन्ज गरेर तपाईले प्रमोसन गर्न सक्नुहुन्छ। डिजिटल मार्केटिङको कन्टेन्ट डायनामिक हुन्छ, जसको कारण तपाईले कुनै पनि समयमा कुनै पनि क्षण तपाईले एकै छिनमा चेन्ज गर्न सक्नुहुन्छ। अर्को छ टाइम फ्रेम। तपाईको ट्रेडिसनल मार्केटिङ गरे बापत तपाईको धेरै भन्दा धेरै समय लाग्न सक्छ अथवा तपाईको सेल्स पाउनको लागि धेरै टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। तपाईको कुनै पोस्ट अथवा कुनै एड तपाईको रन भइसकेपछि त्यसमा तपाईले धेरै कन्टिन्युटी दिइसकेपछि मात्र तपाईले आफ्नो सेल्स गर्न सक्नुहुन्छ। तर डिजिटल मार्केटिङमा तपाईले आफ्नो केही एड रन गरिसकेपछि नै तपाईले आफ्नो सेल्स पाउन सक्नुहुन्छ। साथसाथै तपाईले केही समयभित्रै तपाईको कन्टेन्टबाट तपाईको सेल्स जेनेरेट भइरहेको हुन्छ। अर्को छ सेल्फ लाइफ। ट्रेडिसनल मार्केटिङ तपाईले लङ टाइमको लागि युज गर्न सकिन्छ। मानिलिनुस् कि तपाईले एउटा अडियो अथवा भिडियो तपाईले टिभी अथवा रेडियोमा रन गर्नुहुन्छ भने त्यो धेरै भन्दा धेरै समयसम्म तपाईले त्यसलाई चलाउन सक्नुहुन्छ। तर यो केसमा तपाईको त्यो कन्टेन्ट अथवा भिडियो चाहिँ तपाईको आउटडेटेड पनि हुन्छ अथवा त्यसमा केही चेन्जेस गर्नु पर्यो भने त्यसलाई फेरि चेन्ज गर्न चाहिँ नमिल्ने हुन्छ। तर फेरि डिजिटल मार्केटिङमा तपाईले कुनै पोस्ट गर्नुभयो अथवा एड रन गर्नुभयो भने चाहिँ त्यसलाई तपाईले रिफ्रेश गरी राख्नुपर्ने हुन्छ, किनभने तपाईको डिजिटल प्लेटफर्ममा जुन भ्युअरहरू आउँछन् उनीहरूलाई नयाँ नयाँ कन्टेन्टहरू हेर्न मन पर्ने हुन्छ। त्यसकारण तपाईले त्यो कन्टेन्टहरू रिफ्रेश गर्नुपर्ने हुन्छ अथवा केही न केही चेन्जेसहरू गरिराख्नु भयो भने मात्र तपाईको डिजिटल मार्केटिङले काम गर्न सक्छ। अन्यथा एउटै कन्टेन्ट अथवा एउटै पोस्ट तपाईले पब्लिस गर्नुभयो भने त्यो पोस्टबाट खासै रिच अथवा सेल्स भने गर्न गाह्रो हुन्छ। साथै डिजिटल मार्केटिङमा कुनै कन्टेन्ट भाइरल हुने सम्भावना पनि बढी हुन्छ, जसको हेल्पबाट तपाईले एकदमै म्याक्सिमम सेल्स अथवा म्याक्सिमम रेभिन्यू जेनेरेट गर्न सक्नुहुनेछ। नम्बर 9 मा आउँछ ब्रान्डिङ अथवा ब्रान्ड इन्गेजमेन्ट। तपाईले ट्रेडिसनल मार्केटिङमा कुनै पनि इन्गेजमेन्ट पाउनुहुन्न अथवा कुनै पनि ब्रान्ड प्रमोसन गर्न सक्नुहुन्न। तपाईले डिजिटल मार्केटिङ गर्नुभयो भने तपाईले एउटा ब्रान्डिङ तपाईले क्रिएसन गर्न सक्नुहुन्छ, किनभने तपाईले आफ्नो ट्रेडिसनल मार्केटिङमा तपाईले कुनै पनि एड रन गर्नुहुन्छ भने त्यसबाट कुनै पनि तपाईले इन्गेज गर्न सक्नुहुन्न अथवा कुनै पनि मेसेजहरू तपाईले पाउन सक्नुहुन्न भने तपाईले डिजिटल मार्केटिङमा तपाईको लाइक शेयर एन्ड कमेन्टको थ्रुबाट तपाईले एउटा ब्रान्ड क्रिएसन गर्न सक्नुहुन्छ। तपाईले धेरै टाइममा हेर्नुभएको छ होला, कुनै एउटा भिडियो अथवा कन्टेन्टमा तपाईको शेयर लाइक कमेन्ट तपाईको जति धेरै आउँछ
त्यो अनुसार तपाईले एउटा ब्रान्ड भ्यालु पाउनुहुन्छ अथवा ब्रान्डिङ तपाईले पाउन सक्नुहुन्छ। नम्बर 10 मा आउँछ कन्ज्युमर बिहेभियर। तपाईले यो पनि तपाईले ट्रेडिसनल मार्केटिङमा खासै तपाईले पाउन सक्नुहुन्न, किनभने तपाईको पोटेन्शियल कस्टमर अथवा तपाईको हुन सक्ने कस्टमरहरुबाट तपाईले कुनै पनि मेसेजहरु पाउन सक्नुहुन्न। उनीहरु पुरै प्यासिभ अवस्थामा हुन्छन्। उनीहरुले तपाईले चाहेर पनि तपाईलाई कन्ट्याक्ट गर्न अथवा तपाईलाई कुनै मेसेज गर्न सकिरहेका हुँदैनन्। तर डिजिटल मार्केटिङको केसमा भने तपाईले कुनै कन्टेन्ट पोस्ट गर्नुभयो भने पनि त्यसबाट तपाईले विभिन्न कमेन्टहरु अथवा मेसेजहरु रिप्लाई गर्न सक्नुहुन्छ र यस्तो रिप्लाई गर्ने क्रममा तपाईले आफ्नो सेल्स कन्भर्जन पाउन सक्नुहुन्छ र यो हाई इफेक्टिभ पनि हुनेछ। आई होप कि तपाईले यो 10 वटा पोइन्टबाट के कति फाइदाहरु छन् डिजिटल मार्केटिङ र ट्रेडिसनल मार्केटिङबाट। तर हामी कन्क्लुजनमा आउनु पर्दा हामीले अहिलेको समयमा के गर्नुपर्छ त भन्दा हामीले आफ्नो बिजनेस चलाउनको लागि ट्रेडिसनल र डिजिटल दुवै गर्नु आवश्यक हुन्छ। कतिपय अवस्थामा ट्रेडिसनल मार्केटिङले पनि काम गरिरहेको हुन्छ, किनभने हामी कुनै एउटा स्टुडेन्टहरुलाई टार्गेट गर्छौं अथवा टार्गेट गर्नुपर्ने छ भने हामी स्कुलमा हामीले मार्केटिङ गर्नुपर्ने हुन्छ र त्यो केसमा हामीले ब्रोशर अथवा कुनै एउटा कार्ड नै डिस्ट्रिब्युट गर्नु पर्ने हुन्छ। त्यस्तो केसमा तपाईले ट्रेडिसनल मार्केटिङ नै फलो गर्नु पर्ने हुन्छ भने तपाईले डिजिटल मार्केटिङ पनि त्यसमा एड गर्न सक्नुभयो भने तपाईले दुवै तरिकाबाट मार्केटिङ स्किल तपाईले युज गर्न सक्नुहुन्छ र त्यसबाट भने तपाईले फास्ट कन्भर्जन गर्न सक्नुहुन्छ। साथै तपाईले सानो सामान्य तपाईको चकलेट, टुथपेस्ट अथवा चाउचाउहरु बेच्नुहुन्छ भने पनि तपाईले एकदमै ट्रेडिसनल मार्केटिङले हेल्प गर्छ, किनभने तपाईको यो आधारभूत आवश्यकता भित्र पर्छन् अथवा दैनिक उपभोग्य सामानमा पर्छन्, जसको मार्केटिङ तपाईले डिजिटली गर्नुभयो भने तपाईले अलिकति हाई कस्टिङ लाग्न सक्छ र त्यसबाट रिजल्ट पाउन पनि तपाईले कम मात्र पाउने हुन्छ। र यो केसमा पनि तपाईले ट्रेडिसनल मार्केटिङलाई नै फलो गर्नुभयो भने पनि तपाईले म्याक्सिमम सेल्स जेनेरेट भने गर्न सक्नुहुन्छ। तर मोस्ट अफ द टाइम तपाईले म्याक्सिमम बिजनेसेसहरुलाई चाहिँ डिजिटल प्लेटफर्म नै राम्रो हुनेछ, किनभने यो एउटा घर बसी पनि गर्न सकिने मार्केटिङ स्ट्र्याटेजी भएको छ र यसले हामी वर्ल्ड वाइड रूपमा पनि तपाईले मार्केटिङ सकिने भएकोले पनि तपाईले यो धेरै इफेक्टिभ र राम्रो हुने देखिन्छ। यदि तपाई डिजिटल मार्केटिङसँग रिलेटेड थप भिडियोहरु हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा गएर तपाईले चेकआउट गर्न सक्नुहुन्छ र तपाईको कुनै बिजनेस छ र तपाईले आफ्नो बिजनेसको लागि डिजिटल मार्केटिङ गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि एउटा कन्सल्टेसन पनि बुक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले तलको डिस्क्रिप्सनमा तपाईले कन्सल्टेसन लिंक पाउनुहुन्छ, जहाँ गएर तपाईले आफ्नो डिटेल राखेर तपाईले कन्सल्टेसन बुक गर्न सक्नुहुन्छ। त्यो कन्सल्टेसन कलमा म र तपाई हामी दुई जना तपाईको बिजनेसको लागि कस्तो टाइपको डिजिटल मार्केटिङ गर्न सकिन्छ भनेर हामी त्यस कन्सल्टेसनमा कुरा गर्नेछौं।